पूर्व सभामुख उपस्थित भएर अहिलेको राष्ट्रको राजनीतिक परिस्थितिमा गम्भीर छलफल गर्यौं र त्यो भन्दा अगाडि अहिलेको राष्ट्रको कोरोनाबाट पीडित जनताको अवस्था कोरोनाको मारमा परेर दिवंगत हुनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरुप्रति सम्मान श्रद्धांजलि र यसबाट आक्रान्त भएर बिरामी पर्नुभएका सबैको स्वास्थ्य लाभको कामना र हामीले अहिलेको परिस्थिति दुई किसिमले संकटग्रस्त हामीले देख्यौं चिन्ता गर्यौं एउटा त राजनीतिक रूपले एउटा संकटग्रस्त अवस्थामा पुर्याइएको छ देशलाई अर्को यो कोरोनाको महामारीले संकटग्रस्त छ देश यस्तो संकटको बेलामा आज प्रतिनिधि सभा छैन र यसमा हामीले सबभन्दा बढी चिन्ता के व्यक्त गर्यौं भने कि हाम्रा राजनीतिक विवादहरू जति पनि समस्याहरू हुन्छन् ती समस्याको समाधान गर्नको लागि नै आज राष्ट्रले देशले जनताले यत्रो ठुलो संसदको निर्माण गरेका छन् जनप्रतिनिधिहरूको थलो यो सदनबाट नै सबै समाधानको सबै समस्याको विवादको समाधान खोज्न पर्ने ठाउँमा आज यो भन्दा बाहिर गएर समाधान खोज्नुपर्ने अदालततिर गएर समाधान खोज्नुपर्ने जुन अवस्था सिर्जना गरियो त्यसप्रति हामीले गम्भीर दुःख र चाहिँ नि चिन्ता प्रकट गर्यौँ र चाहिँ नि सदनबाटै समस्याहरूको राजनीतिक समस्याहरूको निकास आउनुपर्छ देशले निकास पाउनुपर्छ र सदनको अस्तित्व जनताको अस्तित्व हो जनताको अस्तित्वमाथि कसैले पनि खेलबाड गर्नु हुँदैन भन्ने कुरा हामीले चाहिँ नि यो आजको बैठकबाट चाहिँ नि हामीले सन्देश दिन खोज्यौँ र हामी अब यो अहिलेको दुईटै अवस्था यो एकातिर व्यवस्थाको रक्षा अर्कातिर कोरोनाबाट जनताको रक्षा अब यो अवस्थामा चुनाव यो जनतामाथि धेरै ठुलो आपत्ति बर्साउने विषय पनि भएको हुनाले र आज अब संसदकै संविधान यो चाहिँ अदालतकै न्यायमूर्तिहरूकै अहिले यो चाहिँ जिम्मेवारी बन्न पुगेको छ यो सङ्कटबाट यो दुवै सङ्कटबाट मुलुकलाई निकास दिने जिम्मेवारी अहिले चाहिँ नि न्यायमूर्तिहरू सर्वोच्च अदालतका न्यायमूर्तिहरूको काँधमा पुगेको छ र उहाँहरूले आफ्नो जिम्मेवारी चाहिँ नि यो संविधानको मर्म र भावना अनुरूप र अहिलेको देशको जनताको आकाङ्क्षा र अहिलेको परिस्थिति अनुरूप उहाँहरूले चाहिँ नि निकास दिनुहुनेछ र संसदका बहुमत सदस्यहरूको आकाङ्क्षा र चाहिँ चाहना अनुसारको फैसला छिटोभन्दा छिटो आएर यो बजेट आउनुभन्दा अगाडि नै बजेट पनि वास्तवमा असार मसान्तसम्म छ समय अहिले हतार गरेर चाहिँ अध्यादेशैबाट ल्याइहाल्नुपर्ने अब केही छैन किनभने सदनै नभएको बेलामा जेठ 15 गते भन्ने कुरा अब इरेलेभेन्ट भयो असान्दर्भिक भयो र अब त तत्कालै केही गर्नु परेमा भन्ने कुरा भने तत्काल भनेको अब असार मसान्तसम्म त्यसो भएको हुनाले असार मसान्तभित्रैमा सदन पुनस्थापन भएर आएर सदनबाटै बजेट पारित गर्न सकियो भनेदेखि त्यो सबैभन्दा चाहिँ नि राम्रो हुने उपयुक्त हुने भन्ने चाहिँ नि पनि हामीलाई यी कुराहरू पनि हामीले विचार छलफल गऱ्यौँ र चाहिँ नि अहिले देशको संविधानको बारेमा पनि हामीले एउटा छलफल गऱ्यौँ त्यो के हो भनेदेखि हाम्रो देशको संविधान जो बनेको छ यो हाम्रो देशको विशिष्ट परिस्थितिमा बनेको छ हाम्रो संसदीय प्रणाली हाम्रै विशेषता अनुरूपको छ हाम्रो संसदीय प्रणाली हाम्रो विशेषता अनुरूपको छ र यो हाम्रो संविधानको धारा 76 5 पुगेपछि दलीय व्यवस्थामा दलका सदस्यहरू पनि आफ्नो स्वविवेकीय अधिकार राख्ने हैसियत राख्छन् भन्ने कुरा हाम्रो संसदीय प्रणालीको यो विशिष्टता हो यो चाहिँ नि धारा उपदफा 5
धारा 76 को उपदफा 5 ले यो चाहिँ नि प्रष्ट गरेको कुरा पनि आज हामीले छलफल गर्यौं यही नै चाहिँ नि छ धन्यवाद सभामुखले के गर्न सक्ने अवस्था रहेछ कि के अब सभामुखले सबैसँग पनि परामर्श लिन्छु भन्नु भएको छ अरु कानूनविदहरूसँग पनि हैन अरु सांसदहरूसँग पनि अरु चाहिँ नि संसदमा रहेका दलका चाहिँ नि प्रतिनिधिहरू के सचेतक प्रमुख सचेतकहरूसँग पनि कार्यव्यवस्था परामर्शका सदस्यहरूसँग पनि उहाँ छलफल गर्छु भन्नुभएको छ त्यो छलफल गरेर उहाँले केही कदम उहाँलाई चाल्नपर्ने स्थिति छ भने त्यसको लागि नि म तयार छु भनेर उहाँले भन्नुभएको छ होइन तपाईँ पूर्व सभामुख पनि भएको नाताले भूमिका छ कि छैन यतिखेर सभामुखको भूमिका छ उहाँले जनमत निर्माण गर्न सक्नुहुन्छ उहाँले संविधानको चाहिँ नि मर्म र भावनाको व्याख्या गरेर आफ्नो विचार सम्प्रेषण गर्न सक्नुहुन्छ होइन र चाहिँ नि उहाँले चाहिँ नि परियायो भनेदेखि कुनै पनि निर्णय गरेर संसदको रक्षाको लागि यो संविधानको रक्षाको लागि उहाँले चाहिँ नि कुनै पनि प्रयासहरू गर्न सक्नुहुन्छ ए सभामुख अग्निप्रसाद सापकोटाले यस्तो किसिमको विषम परिस्थितिमा यो सङ्कटको निकास के हुनसक्छ र सभामुखको भूमिका के हुनसक्छ भनेर परामर्शको लागि यो बैठकको आयोजना गर्नुभएको थियो यहाँहरूलाई जानकारी भइसकेको छ र हामी पूर्व सभामुखको हैसियतले यो परामर्शको लागि उहाँले चाहिँ आफ्नो परामर्शको प्रारम्भ गर्नुभएको कुरा चाहिँ हामीलाई जानकारी गर्नुभयो सोही बमोजिम हामी चाहिँ उपस्थित भयौँ र लगातार रूपमा उहाँले चाहिँ आफ्नो परामर्शको अब यो बैठकहरूलाई चाहिँ अगाडि बढाउनु हुने कुरा पनि हामीले जानकारी पायौँ प्राप्त गऱ्यौँ र परामर्शको सवालमा चाहिँ सम्पूर्ण सभामुखज्यूहरू पूर्व सभामुखज्यूहरू जति हामी उपस्थित थियौँ एकजना भर्चुअल उपस्थित हुनुहुन्थ्यो र हामी तिनजना चाहिँ लाइभ नै उपस्थित भयौँ हाम्रो सबैले एउटै स्वरमा एउटै मतमा के गऱ्यौँ भनेपछि प्रतिनिधि सभा भनेको जनताको असली प्रतिनिधित्व गर्ने संस्था हो किनभने प्रतिनिधि सभाका सदस्यहरू प्रत्यक्ष जनताको मतबाट निर्वाचित भएर आउनुहुन्छ हुन त सङ्घीय संसदका दुवै सभाहरू चाहिँ जनताको प्रतिनिधि संस्था नै हुन् तर अझ प्रत्यक्ष रूपमा जनताले आफैले भोट गरेर पठाएको संस्था चाहिँ प्रतिनिधि संस्था भएको हुनाले प्रतिनिधि संस्था चाहिँ जनताको संस्था हो होइन प्रतिनिधि संस्था हो त्यसैले यस संस्थाले गर्ने सम्पूर्ण प्रक्रियाको विषयमा चाहिँ जनता जोडिएको हुन्छ र यदि नेपालमा संविधानमाथि कोही छ भनेपछि नेपाली जनता छ भन्ने हामी मान्यता राख्दछौँ त्यसैले हामीले एकमतका साथ के भन्यौँ भने यो प्रतिनिधि संस्थामाथि या जनताको प्रतिनिधि संस्थामाथि जे आक्रमण भयो यो प्रतिनिधि सभा विघटन दुईपटक एकपटक मात्रै नभएर दुईपटक जे चाहिँ विघटन गरियो यो पूर्णतया असंवैधानिक छ संविधानको चारवटा विकल्पहरू सबैमा चाहिँ अभ्यास गरेर चारैवटा विकल्प चाहिँ फेल हुने अवस्था बल्ल यो चाहिँ प्रतिनिधि सभालाई विघटन गर्ने संविधानको व्यवस्था छ एकदम बकायदा किटेरै उपधारा 4 को 76 को उपधारा 4 को व्यवस्था चाहिँ 30 दिनभित्र विश्वासको मत लिने हो यहाँहरूलाई जानकारी नै छ त्यो बाहेक 1, 2, 3 र 5 गरेर 4 चाहिँ विकल्पहरू नहुँदाखेरि बल्ल चाहिँ प्रतिनिधि सभा विघटन गर्ने हो त्यसैले सरासर यो असंवैधानिक छ जनताप्रतिको यो चाहिँ अनुत्तरदायी कुरा छ जसले जनताको प्रतिनिधिहरूलाई चाहिँ 5 वर्षको लागि जनताले मतदान गरेर पठाएको थियो यसलाई अपमान गरिएको छ देशलाई चाहिँ यो जुन चाहिँ लडेर ल्याएको व्यवस्था थियो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था चाहिँ हामीले बहुत रगत पसिना बगाएर ल्याएको हो यहाँ पत्रकार मित्रहरू पनि धेरै लड्नु भएको छ त्यति बेलामा चाहिँ यस व्यवस्थाको लागि यो व्यवस्थाकै समाप्तिको झलझलको दिने खालको जे चाहिँ आज चाहिँ अभ्यासहरू कार्यशैलीहरू जे भएको छ यसको घोर निन्दा गर्नुपर्छ भन्नेमा हामी एकमत भयौँ र यसको लागि चाहिँ हामीले सभामुखले चाहिँ निरन्तर रूपमा सक्रिय हुनुपर्छ वातावरण बनाउनुपर्छ उहाँले र आज चाहिँ अदालतमा जसरी प्रतिनिधि सभाका मान्य सदस्य बहुमत मान्य सदस्यहरू त्यहाँ आफै उपस्थित भएर निवेदन दिनुभएको छ र त्यसमा चाहिँ छिटोभन्दा छिटो
न्यायालयले चाहिँ न्याय दिनुपर्छ किनभने हामीसँग चाहिँ अर्को संवैधानिक संकट चाहिँ बजेटको सवाललाई लिएर हुन गएको छ। संविधानको धारा 95 र 119 जे व्यवस्थाहरू छ त्यो बाध्यकारी व्यवस्थाहरू छ हैन, ती बाध्यकारी व्यवस्थाहरूलाई कार्यान्वयन गर्नको लागि पनि चाँडोभन्दा चाँडो चाहिँ यो फैसला हुनुपर्छ किनभने राष्ट्रको आवश्यकता अनुसार जनताको आवश्यकता अनुसार सम्पूर्ण राज्यका निकायहरू संवैधानिक अङ्गहरू चल्न जरुरी छ र यस अनुसार चाहिँ अगाडि बढ्नुपर्छ। यसको लागि चाहिँ सभामुखले निरन्तर रूपमा परामर्श लिने कुरा सही छ भन्ने कुरा चाहिँ हामीले सुझाव गऱ्यौँ, यो एकमतका साथ हामीले सुझाव गऱ्यौँ। र अन्तिममा सबैको धारणा के रह्यो भने जसरी चाहिँ आज चाहिँ यो अस्वाभाविक प्रकारको सङ्कट उत्पन्न गरियो, असाध्य चाहिँ यो गैरजिम्मेवारपूर्ण छ, स्वास्थ्यको सङ्कट हामीले राजनीतिक सङ्कट त हामी आफैले निम्त्यायौँ, हामी आफैले सिर्जना गऱ्यौँ, तर यो सँगै चाहिँ हामीलाई चाहिँ जसरी चाहिँ महामारीको सङ्कट पनि छ स्वास्थ्य सङ्कट, यो स्वास्थ्य सङ्कटमा चाहिँ हामी एक भएर जसरी भूकम्पको बेलामा राजनीतिक दलहरूको बिचमा ठुलो अन्तर्विरोधहरू थियो त्यस बेलामा पनि बहस थियो छलफल थियो विभिन्न प्रकारको मतभिन्नताहरू थियो तैपनि एकै ठाउँमा आएर भूकम्पको त्यो चाहिँ महामारीलाई चाहिँ हामीले त्यसलाई चाहिँ पुरै दूर गर्नको निम्ति मानवीय क्षमताले धान्ने प्रकारका सबै प्रकारका पहल कदमीहरू हामीले लियौँ। त्यसै गरेर आज चाहिँ यो COVID-19 चाहिँ पुरा राष्ट्र जुड्नु पर्थ्यो, हामी सबै एक हुनु पर्थ्यो, यस्तो अवस्थामा चाहिँ संविधानमै नभएको व्यवस्थाहरूमा टेकेर प्रधानमन्त्रीज्यू मात्रै होइन राष्ट्रपतिज्यू पनि यसमा चाहिँ जसरी चाहिँ संविधानको धारा 61 व्यवस्था अनुसार उहाँ चाहिँ संविधानको पालक हो रक्षक हो, रक्षकले नै भक्षकको काम जे प्रकारको गर्नुभयो आज यो प्रकारको कुरालाई चाहिँ निन्दा गर्दै हामीले चाहिँ आगामी दिनहरूमा चाहिँ जनसमुदायले जसरी हामीलाई आफ्नो प्रतिनिधि ठानेको छ जे आदेश गर्नुहुन्छ त्यो आदेश बमोजिम चाहिँ हामी अगाडि बढ्नुपर्छ, यसको लागि चाहिँ सभामुखज्यू तयार हुनुपर्छ भनेर हामीले सुझाव राख्यौँ र सभामुखज्यू यसमा तयार हुनुभएको कुरा पनि उहाँले आफ्नो प्रतिबद्धता जाहेर गर्नुभयो। यिनै प्रसङ्गहरूमा यहाँ चाहिँ हाम्रो चाहिँ परामर्शहरू भयो। उपसभामुखज्यूहरूलाई चाहिँ खबर गरिएको भन्ने कुरा मलाई जानकारी प्राप्त भयो, यहाँ उहाँ चाहिँ अनुपस्थित हुनुहुन्थ्यो, काम व्यस्तताको कारण होला जस्तो लाग्छ मलाई, त्यो कारण मलाई थाहा छैन। र जसरी चाहिँ सभामुखज्यूको भूमिकाको सवालमा थियो, यो पनि एउटा प्रकारको भूमिका हो, आज जसरी हामीलाई बोलाएर एउटा परामर्श गर्नुभयो अवश्य पनि हामीले जानेको परामर्श त दियौँ नै, किनभने यो चाहिँ सम्मानित सदन या संस्था जसको हामीले कुनै टाइम चाहिँ नेतृत्व गरिसकेका थियौँ यी व्यक्तिहरूलाई सबैभन्दा माया हुन्छ होला जस्तो लाग्छ मलाई, हुन त यहाँहरूलाई पनि छ, त्यसैले हामीले चाहिँ परामर्श जे प्रकारको उहाँले अपेक्षा लिनुभयो आफूले जानेको परामर्श हामीले गरियो, यसै गरेर राजनीतिक दलहरूको बिचमा दूरी कम गराउने होइन उहाँहरूलाई चाहिँ एक आपसमा चाहिँ वार्तालाप गराउने एवं प्रकारले चाहिँ जनताको विभिन्न लेभलबाट विज्ञहरू हुनुहुन्छ सरकारवालाहरू हुनुहुन्छ विगतका दिनहरूमा चाहिँ अनुभव प्राप्त नागरिकहरू हुनुहुन्छ सबैसँग संस्थागत रूपमा व्यक्तिगत रूपमा उहाँले परामर्श गर्ने र वातावरण बनाउने भन्ने कुरा त यो चाहिँ हामीले चाहिँ सुझाव गऱ्यौँ र उहाँले निरन्तर रूपमा यो परामर्शको कामलाई चाहिँ अगाडि बढाउँछु भन्नुभएको छ। उहाँले विशेष उहाँले चाहिँ त प्रस्ताव होइन, उहाँले चाहिँ खुला तपाईँहरूलाई चाहिँ सभामुखले कसरी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ भन्ने सुझाव माग्नुभएको थियो, हामीले जानेको सुझाव चाहिँ हामीले गऱ्यौँ। अवश्य पनि तपाईँले भन्नु खोज्नु भएको संविधानको धारा 103 होला मलाई याद भएसम्म होइन विशेषाधिकारको सवालमा, त्यो चाहिँ सदनकै विशेषाधिकार हो, यस विषयमा पनि चर्चा नभएको होइन। यो चाहिँ मलाई कस्तो लाग्छ भने कानुनी यो चाहिँ संविधानको व्यवस्था भन्ने भन्दा पनि बढी चाहिँ यो राजनीतिक सवाल हो र यो राजनीतिक सवालमा चाहिँ राजनीतिक रूपले भोलिको दिनहरूमा चाहिँ विभिन्न प्रकारको स्टेपहरू हुनसक्छ त्यो पनि हुन नसक्ने होइन, किनभने जनताले चाहिँ जसरी जे चाहना राखेर चाहिँ जनप्रतिनिधिहरूलाई भोट गर्यो
जनप्रतिनिधिको एउटा टक्काले या एउटा पक्षले चाहिँ घाट गरेपछि के हुन्छ त भनेपछि जनताले चाहिँ बिचैमा पनि आफ्नो चाहिँ जे प्रकारको मनसाय थियो या जे प्रकारको उद्देश्य थियो त्यो उद्देश्यमा चाहिँ गाइड गर्न सक्छ। यसको लागि हामी तयार हुनुपर्छ भन्ने चर्चा चलेको छ। तर आज यो अहिले नै यो प्रासङ्गिक छैन। अहिले हामी सम्मानित अदालतमा गएका छौँ र हामीलाई विश्वास छ उहाँहरूले हिजोको दिनमा चाहिँ फैसलाको नजिर पनि हाम्रो सामान्यमा उपस्थित गराइसक्नु भएको छ। त्यसैले गर्दा आजको दिनमा पनि चारवटा अप्सनहरू फेल नहुँदासम्म चाहिँ संविधानले कहीँ पनि संसद विघटनको अधिकार दिएको छैन। धारा 76 को उपधारा 3 को प्रधानमन्त्रीले संसद विघटन गर्नै पाउनुहुन्न कुनै हालतमा पनि। यो चाहिँ प्रकारको जे चाहिँ नजिरहरू पनि छन्, त्यसैले हामी चाहिँ त्यस कुरामै विश्वस्त छौँ।